तुफान गई त के हो ओह्रालो पार हो क्या हो ओए हामी गयौँ त्यसको अनुहार देखाइदिउँ न कस्तो लाग्यो थाके कि थाकेन थाके भयो बाइकमा कहाँबाट कहाँ जान लाग्यो हामी कहाँबाट कहाँ जान लाग्यो त नि घरबाट कहाँबाट आएको नि घर चाहिँ कहाँ हो अनि यता कहाँ जानु त नि पसल प्रेम बस्ती तिम्रो नाम के हो नि खै त थकेला होला नि किन नलाग्नु 5 किलोमिटर भरे त सुत्न सक्छ होला नि खुट्टा दुखेर सक्छ